एमाले अध्यक्षमा ओली र रावल बीच चुनावी प्रतिस्पर्धा। वरिष्ठ उपाध्यक्ष र महासचिव सहित 5 पदाधिकारी निर्विरोध। नेकपा एमालेको 10औं महाधिवेशनमा उम्मेद्वारहरूको प्रारम्भिक सूची सार्वजनिक भएको छ। आइतबार राति केपी शर्मा ओलीले सर्वसम्मतिका लागि पदाधिकारी र केन्द्रीय सदस्यहरूको नाम बन्द सत्र हलमा पेश गरेका थिए। निर्वाचनको प्रक्रिया पुर्याउनका लागि उम्मेद्वारहरूले मनोनयन दर्ता गराएका हुन्। वरिष्ठ उपाध्यक्षमा ईश्वर पोखरेल, महासचिवमा शंकर पोखरेल तथा उपमहासचिवमा प्रदीप ग्यावाली, पृथ्वी सुब्बा गुरुङ र विष्णु रिमाल निर्विरोध भएका छन् भने अध्यक्ष, उपाध्यक्ष र सचिवमा निर्वाचन भएको छ। अध्यक्षमा केपी शर्मा ओली र भीम रावलले उम्मेदवारी दर्ता गराएका छन्। यस्तै ओलीले उपाध्यक्षमा विष्णु पौडेल, सुभाष नेमाङ, राम बहादुर थापा, अष्टलक्ष्मी साके, युवराज ग्यावाली र सुरेन्द्र पाण्डेको नाम प्रस्ताव गरेका थिए। घनश्याम भूषालले पनि उपाध्यक्षमा उम्मेदवारी दिएपछि अब 7 जना बीच प्रतिस्पर्धा हुने भएको छ। यस्तै सचिवमा टंक कार्की र भीम आचार्यले पनि उम्मेदवारी दिएका छन्। बन्द सत्रमा ओलीले योगेश भट्टराई, गोकर्ण विष्ट, पद्मा अर्याल, टोप बहादुर रायमाझी, रघुवीर महासेठ, छविलाल विश्वकर्मा र लेखराज भट्टको नाम पेश गरेका थिए। अब सचिवका लागि 9 जना बीच प्रतिस्पर्धा हुनेछ। राति 9 बजेदेखि 12 बजेसम्म मतदान हुने कार्यतालिका छन्। 301 केन्द्रीय सदस्यका लागि 331 जनाले उम्मेदवारी दर्ता गराएका छन्। यस्तै पुरुष खुल्लातर्फ 84 केन्द्रीय सदस्यका लागि 85 जनाको मनोनयन परेको छ। चितवनको तमासा एमाले बुझ्न पर्याप्त रहेको एकीकृत समाजवादीका अध्यक्ष नेपालको भनाई। ओली अधोगतितिर गइसकेको दावी। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले आफूले कम्युनिस्ट आन्दोलनमा नेकपा एमालेबाट विद्रोह गरेको बताएका छन्। सोमबार प्रज्ञा भवनमा आयोजित कार्यक्रममा उनले विद्रोह गर्नुको कारण बुझ्न चितवनको तमासा र चितवनको कुम्भ मेला नै पर्याप्त रहेको बताएका हुन्। उनले नेकपा एमाले पार्टीभित्र फरक मत राख्नेहरूको अपमान भइरहेको भन्दै नेकपा एमालेमा जनताको बहुदलीय जनवादका गफ मात्रै हाँकिएको अध्यक्ष नेपालले बताए। नेकपा एमाले कुनै पनि जनवादी अधिकारहरू प्रदान नगर्ने, विचारको बहसहरू सञ्चालन नगर्ने प्रविधिले नै नेकपा एमाले कम्युनिस्ट क्रान्तिकारी दिशामा बढ्न सक्दैन भन्ने प्रश्न पारेको भन्दै अध्यक्ष नेपालले एमाले अधोगतितर्फ गइसकेको अध्यक्ष नेपालले दावी गरे। जनताको बहुदलीय जनवादका गफ मात्रै हाँक्ने, कुनै पनि जनवादी अधिकारहरू प्रदान नगर्ने, त्यसबाट वञ्चित गर्ने, विचारको बहसहरू सञ्चालन नगर्ने, आदेशको पालन गर्ने त्यो प्रवृत्तिले नै प्रश्न पार्दछ कि अब त्यो नेकपा एमाले कम्युनिस्ट क्रान्तिकारी दिशामा अगाडि बढ्न सक्दैन। त्यो अब अधोगतितर्फ गइसकेको छ, दक्षिणपन्थी बाटोतर्फ लागिसकेको छ। अध्यक्ष नेपालले नेकपा एमालेलाई विदेशीको दलालीले मात्र प्रशंसा गर्न सक्ने भन्दै राष्ट्रिय प्रजातन्त्र पार्टीका नेताले महाधिवेशन उद्घाटनमा एमालेको उच्च प्रशंसा गर्नु शोभनीय नभएको बताए। उनले राम्रो विचारधाराको पार्टीले राम्रोकै साथ दिने र नराम्रो विचारधाराको पार्टीले नराम्रोकै साथ दिने भन्दै एमालेको कामले पार्टी कुन दिशातर्फ गइरहेको छ भन्ने प्रश्न देखिने बताए। उनले अहिले वामपन्थी लोकतान्त्रिक शक्तिहरू मिलेर 5 दलीय गठबन्धन सरकार बनाएको र मुलुक र संविधान मास्नेहरूबाट मुक्ति दिलाएको बताए। जसरी हामीले सुन्यौं, राष्ट्रिय प्रजातन्त्र पार्टीका नेताले उच्च प्रशंसा गरेको, विदेशीहरूको दलाली गर्नेहरूले उच्च प्रशंसा गरेको, त्यसबाट थाहा हुन्छ कि वास्तवमा त्यो पार्टी कुन दिशातर्फ जान खोज्दैछ। राम्रोले राम्रोलाई प्रशंसा गर्दा रहेछन्, नराम्राले नराम्रालाई नै प्रशंसा गर्दछ। त्यसो हुनाले राम्रा राम्रासँग, नराम्रा नराम्रासँग अहिले हामी वामपन्थी शक्तिहरू, लोकतान्त्रिक शक्तिहरू एकताबद्ध भएर 5 दलीय गठबन्धन बनाएका छौँ र यो मुलुकलाई, संविधानलाई छतबिछत पार्न खोज्ने शक्तिबाट मुक्त गरेका छौँ। लोकतन्त्रलाई मास्न खोज्ने शक्तिहरूबाट जोगाएका छौँ। संविधानको रक्षा गरेर
लोकतन्त्रको रक्षा गरेर हामीले क्रान्तिबाट प्राप्त गरेका उपलब्धिको जगेर्ना गरेका छौँ। अध्यक्ष नेपालले क्रान्तिबाट प्राप्त गरेका उपलब्धिहरूको जगेर्ना गर्न र क्रान्तिबाट प्राप्त भएको उपलब्धिहरूप्रति अत्यन्त सजग भएको बताए। उनले देशलाई प्रगतिको दिशामा अघि बढाउनका लागि नेकपा एकीकृत समाजवादी लागि पर्ने बताए। कांग्रेसमा 52 जिल्लाको परिणाम आउँदा संस्थापन र इतर पक्षमा 25-25 सभापति निर्वाचित। प्रदेश र केन्द्रीय महाधिवेशनको तालिका हेरफेर। नेपाली कांग्रेसको 14औं महाधिवेशन अन्तर्गत जिल्ला अधिवेशनहरू भइरहेका छन्। कांग्रेसले मङ्सिर 10 भित्र सबै जिल्लाको अधिवेशन सक्ने भने पनि विविध कारणले केही जिल्लाका अधिवेशन हुन सकेको थिएन। अझै पनि तराईका 8 जिल्ला सहित 25 जिल्लामा अधिवेशन हुन सकेको छैन। हालसम्म 77 मध्ये 52 जिल्लाको परिणाम आएको छ, जसमा कांग्रेस सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउवा पक्ष र वरिष्ठ नेता रामचन्द्र पौडेल पक्षका उम्मेद्वारले बराबरी हैसियतमा 25-25 जिल्लामा सभापति जितेका छन्। 2 जना भने कतै खुलेका छैनन्। झापाका सभापति देवमान थेवे र जाजरकोटका सभापति वेदराज सिंह कतै खुलेका छैनन्। नेपाली कांग्रेसका केन्द्रीय सदस्य बद्री प्रसाद पाण्डेले पार्टीको 14औं महाधिवेशनमा सहमहामन्त्रीमा उम्मेदवारी दिने घोषणा गरेका छन्। सोमबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै केन्द्रीय सदस्य पाण्डेले पार्टीको 14औं महाधिवेशनमा सहमहामन्त्रीमा उम्मेदवारी दिने घोषणा गर्नुभएको हो। उनले पार्टी सुधारेर राजनीति सुधारेर देश सुधार्ने बाटोमा लैजान आफू अग्रसर रहने बताए। केन्द्रीय सदस्य पाण्डेले विचारमा एकरूपता र स्पष्टता, विधानको अक्षरश पालना, नियमित बैठक तथा कार्यकर्ता कार्यालय र अर्थको व्यवस्थापन नै पार्टी सुदृढीकरणको आफ्नो पहिलो एजेन्डा भएको बताए। पुराना पुस्ताको योगदान र बलिदानलाई स्मरण गर्दै नयाँ पुस्ताको सोचलाई पार्टीमा अघि बढाउने उनले बताए। म 12औं अधिवेशनमा सेती अञ्चलबाट केन्द्रीय सदस्य निर्वाचित भएको हुँ। 13औं अधिवेशनमा म खुला 25 जनाबाट केन्द्रीय सदस्यमा निर्वाचित भएको हुँ र अहिले अब पदाधिकारी तहमा जानुपर्छ। पदाधिकारीको सङ्ख्या पनि केन्द्रीय कार्य समितिमा बढेको छ। त्यो हिसाबले मैले आफ्नो पिछडिएको क्षेत्रमा आफू बाजुराको नागरिक पनि भएको कारणले, बाजुराको बासिन्दा पनि भएको कारणले, बाजुरा पिछडिएको क्षेत्रमा पनि पर्ने भएको कारणले पिछडिएको क्षेत्रबाट सहमहामन्त्रीको उम्मेदवारी दिने विचार गरेको छु र म पार्टीको केन्द्रीय सदस्य हुँदा 2 कार्यकाल म देशभरि पार्टीका विभिन्न तहका कार्यक्रमहरूमा हिँडेको छु, साथीहरूसँग सम्पर्कमा छु। पटक पटक मैले नेपालको लगभग राजनीतिक कार्यक्रमका सन्दर्भमा फन्को मारेको छु र अहिले देशभरिका साथीहरूले तपाईहरू पदाधिकारी तहमा पुग्नुपर्छ र एउटा निर्णायक भूमिका पार्टीको केन्द्रमा बसेर निर्वाह गर्नुपर्छ भन्ने उहाँहरूको अभिमत छ। साथीहरूको शुभेच्छा छ, समर्थन छ, सहयोग छ, सुझाव छ। त्यसकारणले पनि मैले सहमहामन्त्री पदमा पिछडिएको क्षेत्रबाट उम्मेदवारी दिने निर्णय गरेको छु। केन्द्रीय सदस्य पाण्डेले देशभरका साथीहरूले पदाधिकारीमा पुग्नुपर्छ भन्ने सुझाव आएपछि उम्मेदवारी दिएको बताए। राष्ट्रिय प्रजातन्त्र पार्टीको अध्यक्षमा कमल थापाद्वारा उम्मेदवारी घोषणा। पहिलो पटक भोट माग्ने अवस्था आएको दुखेसो। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष कमल थापाले काठमाडौँमा मङ्सिर 15 गतेदेखि हुने पार्टीको महाधिवेशनमा आफूले पूर्ण अध्यक्षमा उम्मेदवारी दिने घोषणा गरेका छन्। सोमबार काठमाडौँमा आयोजित कार्यक्रममा अध्यक्ष थापाले काठमाडौँमा मङ्सिर 15 गतेदेखि हुने पार्टीको महाधिवेशनमा आफूले पूर्ण अध्यक्षमा उम्मेदवारी दिने घोषणा गरेका हुन्। उनले पार्टीमा रहेर नगरी नहुने काम धेरै रहेको र त्यो काम अपुरो छोडेर आफू बाहिरिन नसक्ने बताए। यो पृष्ठभूमिमा म तपाईहरु समक्ष आगामी दिनमा पार्टीलाई कहिल्यै फुट्न नदिने र नफुटाउने संकल्पका साथ पार्टीको अध्यक्ष पदमा आफ्नो उम्मेदवारीको घोषणा गर्दछु। साथीहरु, केही कामहरू अधुरा छ, केही कामहरू नगरी नहुने कामहरू बाँकी छ। यी अधुरा कामहरूलाई अधुरै छोडेर पलायन हुने अनुमति मलाई छैन।
अध्यक्ष थापाले नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई राजसंस्था सहितको प्रजातन्त्रलाई निषेध गर्ने गरी केही विषयहरूलाई अपरिवर्तनीय नदेख्न चेतावनी दिए। आफू बन्दुकसँगै खेलेर हुर्किएको भन्दै उनले प्रचण्डलाई बन्दुक बोकेर जंगल पसेको धाक नलगाउन पनि चेतावनी दिए। उनले राजसंस्था सहितको प्रजातन्त्रलाई निषेध गर्ने गरी केही विषयहरूलाई अपरिवर्तनीय देखेमा संविधान सभा बहिष्कार गरेर विद्रोहको बाटोमा जानुपर्ने आवश्यकता हुन सक्ने बताए। अध्यक्ष थापाले प्रधानमन्त्री शेरबहादुर देउवाले केही समय अघि मात्रै पूर्व राजा ज्ञानेन्द्र शाहलाई इंकित गर्दै आक्रोश पोखेको भन्दै गणतन्त्रमा विश्वास भए जनतासँग गएर जनमत गर्न चेतावनी दिए। मैले खास गरी प्रचण्डजीलाई इंगित गरेर भने, प्रचण्डजी तपाईले 2047 सालको संविधानमा केही व्यवस्थाहरू अपरिवर्तनीय लेखिएको कारणले हामी विद्रोहमा जान बाध्य भयौं, बन्दुक बोकेर जंगल जान बाध्य भयौं भनेर तपाईले पटक पटक भन्नुभएको छ। यदि अहिले तपाईले हाम्रा मान्यताहरूलाई हिन्दू राष्ट्र र संस्था सहितको प्रजातन्त्रलाई निषेध गर्ने गरी केही विषयहरूलाई अपरिवर्तनीय लेख्नुहुन्छ भने अहिले यही ठाउँबाट मैले संविधान सभा बहिष्कार गरेर विद्रोहको बाटोमा जानुपर्ने आवश्यकता पर्न सक्दछ। अध्यक्ष थापाले आगामी निर्वाचनबाट कांग्रेस र एमाले पछि तेस्रो ठूलो शक्तिको रूपमा रापरपा उदाउने दावी गरे। उनले राष्ट्रिय प्रजातन्त्र पार्टीलाई आगामी निर्वाचनमा देशको अग्रणी शक्ति रूपमा स्थापित गर्दै पार्टीको वैचारिक धार बलियो बनाएपछि र चाँडो भन्दा चाँडो हिन्दू राष्ट्र सहितको राजसंस्था स्थापना घोषणा गर्ने आधार तय भएपछि स्वाभाविक रूपले आफूले पार्टीबाट विश्राम लिने बताए। सबै एकत्रित भएर काम गरे आगामी निर्वाचनमा अप्रत्याशित सफलता हासिल गर्ने भन्दै अध्यक्ष थापाले आफू पछिको उत्तराधिकारी राजेन्द्र लिङदेन र धवल शमशेर नै भएकोले एकपटक एकत्रित पार्टीको नेतृत्व गरेर रापरपालाई माथि उठाउने अवसर आफूलाई दिन आग्रह गरे। कोरोनाको नयाँ भेरिएन्ट रोकथामका लागि तयारी तीव्र, अफ्रिका महादेशबाट आउनेलाई नेपाल प्रवेशमा रोक। अफ्रिकी मुलुकमा फेला परेको कोरोनाको नयाँ भेरिएन्ट ओमिक्रोनबाट बस्न सरकारले तयारी थालेको छ। गृह मन्त्रालयका प्रवक्ता फणीन्द्र मणि पोखरेलले अफ्रिकी मुलुकमा फेला परेको कोरोनाको नयाँ भेरिएन्ट ओमिक्रोनबाट बस्न सरकारले तीव्र तयारी थालेको बताए। उनले नेपालमा कोरोना संक्रमण कायमै रहेकोले र हालै देखिएको नयाँ भेरिएन्टका कारण अफ्रिकी मुलुकबाट नेपाल आउने नागरिकहरूलाई अन अराइभल भिसा नदिन अध्यागमन कार्यालयलाई र अफ्रिकी मुलुकबाट यात्रु नल्याउन विभिन्न एयरलाइन्सहरूलाई निर्देशन दिइसकेको बताए। उनले नेपालमा कोरोना संक्रमण कायमै रहेकोले र हालै देखिएको नयाँ भेरिएन्टका कारण अफ्रिकी मुलुकबाट नेपाल आउने नागरिकहरूलाई अन अराइभल भिसा नदिन अध्यागमन कार्यालयलाई र अफ्रिकी मुलुकबाट यात्रु नल्याउन विभिन्न एयरलाइन्सहरूलाई निर्देशन दिइसकेको बताए। प्रवक्ता पोखरेलले अहिलेसम्मको जानकारी अनुसार कुनै पनि देशलाई नतोकी अफ्रिकी मुलुकमा मात्र कोरोनाको नयाँ प्रकार देखिएको भनिएकोले अफ्रिका महादेशबाट नेपाल आउनेलाई प्रवेश नदिने बताए। उनले भाइरसको बारेमा सबै कुरा जानकारी पाएपछि त्यही अनुसार सरकारले थप तयारी थाल्ने बताए। अब अहिले वास्तवमा हामी कोभिडको संक्रमणकै क्रममै छौँ। हामी कम्प्लिटली एउटा रिकभर अवस्थामा होइन र यो विभिन्न किसिमको भाइरसहरूको संक्रमण छ भन्ने कुरो पहिलेदेखि नै पनि थियो र अहिले हालसालै यो ओमिक्रोन भन्ने भाइरसको संक्रमण अफ्रिकी मुलुकबाट आएको छ भन्ने सुनिएको छ। सुनेपछि हामीले यसलाई चाहिँ सतर्कता अपनाउनको लागि अब हामीले के गर्ने भन्ने सन्दर्भमा पहिले त मान्छे त्यो ठाउँबाट कुन ठाउँ हो भन्दाखेरि अफ्रिकी मुलुक भनेको छ, यो देश उदेश भनेर पनि भनिएको छैन र यसको प्रामाणिकता पनि हामीले पाइसकेको अवस्था छैन। तैपनि सतर्कता अपनाउनुपर्छ, संक्रमणकै चरणमा छौँ भनेर हामीले अफ्रिकी देशबाट आउने मुलुकहरूका नागरिकहरूलाई यहाँ जुन अनएराइभल भिसा दिने सिस्टम थियो त्यसलाई चाहिँ अहिले बन्द गर्नु भनेर हामीले अध्यागमन कार्यालय र हाम्रो त्यहाँ जुन 22वटा एयरलाइन्स छन्, 22-23वटा कति एयरलाइन्स छन्, ती सबै एयरलाइन्सलाई
हामीले निर्देशन दिइसकेको अवस्था पनि छ। प्रवक्ता पोखरेलले कोरोनाको नयाँ प्रकार ओमिक्रोनको बारेमा CCMC-मा पनि छलफल भइरहेको बताए। उनले नेपालभित्र नै नाकाहरूमा पनि कोरोना भाइरसको लक्षण देखिएका बिरामीहरूलाई चेक जाँच गर्न र नजिकको स्वास्थ्य चौकी पुर्याउन निर्देशन दिएको बताए। दक्षिण अफ्रिकामा नोभेम्बर 24मा नयाँ भेरिएन्ट ओमिक्रोन पुष्टि भएको थियो। त्यसपछि यो नयाँ भेरिएन्ट अत्यधिक मात्रामा उत्परिवर्तित हुने निष्कर्ष सहित विश्व स्वास्थ्य संगठन WHO थप चुनौती बढेको भन्दै सतर्कता अपनाउन चेतावनी दिएको छ। मौद्रिक नीतिको समीक्षाले चलायमान बनाउने पूर्व अर्थमन्त्रीको विश्वास। राहत प्याकेज नआउँदा निजी क्षेत्र भने निराश। पूर्व अर्थमन्त्री डाक्टर रामशरण महतले नेपाल राष्ट्र बैंकले सार्वजनिक गरेको चालु आर्थिक वर्षको मौद्रिक नीतिको समीक्षा सकारात्मक भएको प्रतिक्रिया दिएका छन्। मौद्रिक नीतिको समीक्षाको विषयमा प्रतिक्रिया दिँदै महतले कोरोना महामारीबाट शिथिल बनेको अर्थतन्त्र चलायमान बनाउने गरी मौद्रिक नीतिको समीक्षा आएकाले सकारात्मक रहेको बताए। संक्रमणले गर्दाखेरि चाहिँ उद्योग व्यवसायहरूलाई चाहिँ धेरै नोक्सान भएको छ। हरेक क्षेत्रमा चाहिँ थोरो नोक्सान भएको छ। धेरै उद्योग व्यवसायहरू चाहिँ तपाईँको चाहिँ मा बडा ठुलो क्षति भएको छ। यसै सन्दर्भमा चाहिँ केही सुधारहरू चाहिँ सुविधाहरू उनीहरूलाई प्रयोग गर्नुपर्छ। त्यसमा अब केही वर्षदेखि चाहिँ जो चाहिँ तपाईँको मौद्रिक नीति अपनाइयो, मौद्रिक नीतिमा कतिपय सकारात्मक पक्षहरू पनि यसमा सकारात्मक पक्षहरू पनि छन्। त्यसकारण चाहिँ त्यो स्वाभाविकै हो। डाक्टर महतले नेपालमा राष्ट्र बैंकले उद्योग व्यवसायलाई थप सेवा सुविधा सहज बनाउनको लागि केही वर्षदेखि मौद्रिक नीतिको व्यवस्था गरेको बताए। यसरी राष्ट्र बैंकले ल्याउने मौद्रिक नीतिका केही सकारात्मक पक्ष भएको र मौद्रिक नीति मार्फत आएका व्यवस्थालाई सबैले स्वाभाविक मान्नुपर्ने उनको भनाइ थियो। नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष शेखर गोल्छाले नेपाल राष्ट्र बैंकले मौद्रिक नीतिको समीक्षामा व्यवस्था गरेको नीतिले निजी क्षेत्र निराश भएको बताएका छन्। अध्यक्ष गोल्छाले कोरोना महामारीबाट प्रभावित उद्योग व्यवसाय पुनरुत्थान गर्ने गरी थप राहतका प्याकेज मौद्रिक नीतिको समीक्षाले व्यवस्था गर्ने अपेक्षा भए पनि त्यस्तो प्याकेजहरू नआउँदा निजी क्षेत्रमा निराश छाएको बताए। यसले सरकारले लिएको 7% आर्थिक वृद्धि दरमा असर पार्न सक्ने बताए। हिस्टोरिकली हेर्ने हो भने हामी जहिले पनि हाम्रा मौद्रिक नीति जहिले पनि हामी एकदमै अति सेफ भएर अगाडि बढ्छौँ। त्यसका राम्रो पक्ष पनि छ कि हामी यति ठुलो चुनौतीहरू जुन देशमा भएको छ त्यसलाई पार पाउनु पनि सफल भएका छौँ। तर हाम्रो फन्डामेन्टल्स हाम्रो इकोनोमीको अब स्ट्रङ भइसकेको छ र अब अलिकति हामी जोखिम उठाउनको लागि तयार पनि भइसकेको छौँ जस्तो लागेको छ। र अस्तिको जुन मौद्रिक नीतिको समीक्षामा जुन आएको छ मलाई लाग्छ हामी अझ बढी कसियस अप्रोचमा अगाडि बढिरहेका छौँ। अध्यक्ष गोल्छाले कोरोना महामारीले मुलुकको अर्थतन्त्र शिथिल बनाएको बताए। तर यति ठूलो चुनौतीको बीचमा पनि मुलुकको अर्थतन्त्र पहिलेकै गतिमा ल्याउन उद्योगी व्यवसाय सफल भएको बताए। उनले निजी क्षेत्रले ठूलो चुनौती सामना गरेर लगानी गरेको कारण अहिले अर्थतन्त्र आधारभूत रूपमा बलियो बन्दै गएको उल्लेख गरे। अध्यक्ष गोल्छाले निजी क्षेत्र सरकारले सहयोग गरे कोरोना महामारीले निम्त्याएको जोखिम मोल्न तयार रहेको बताए। अलिकति जोखिम बढाएनौँ भने त्यसको नतिजा पनि राम्रो आउँदैन, किनभने नो रिस्क नो गेन भनेर भन्छन् हैन। अलिकति रिस्क लिन आवश्यक छ, किनभने मैले निजी क्षेत्रको रिप्रेजेन्टेसन गरेकोले रिस्कलाई जहिले पनि प्राइभेट सेक्टरले रिस्क लिन्छन् र रिस्क लिएपछि मात्रै प्रतिफल पाउँछन्। रिस्क नलिने प्राइभेट सेक्टरले कहिले पनि प्रतिफल पाउँदैन। तर एउटा क्याल्कुलेटिभ रिस्क चाहिँ मौद्रिक नीतिमा लिनुपर्छ भन्ने हाम्रो भनाइ थियो, त्यो चाहिँ देखिएन। त्यसबाट अलिकति हामी निराशै छौँ, किनभने अहिले आएको नीतिले अहिले ग्रोथ रेट जुन छ त्यसलाई फेरि सङ्कुचित बनाउँछ। हामीले जुन एकातिर 7% को लक्ष्य लिएका छौँ त्यसपछि फेरि हामी एकदम कन्जर्भेटिभ अप्रोचमा जाँदैछौँ। यो भयो भने 7% को लक्ष्य चाहिँ अब भेटाउन गाह्रो हुन्छ जस्तो लाग्छ।
नेपाल राष्ट्र बैंकले गत शुक्रबार चालु आर्थिक वर्ष 2078-79 को मौद्रिक नीतिको पहिलो समीक्षा सार्वजनिक गरेको छ। मौद्रिक नीतिमा बैंक तथा वित्तीय संस्थाहरूले कर्जा निक्षेप अनुपात सीडी रेशियो 2079 असार मसान्तसम्ममा निर्धारित सीमाभित्र कायम गर्ने कार्ययोजना सञ्चालक समितिबाट स्वीकृत गराई राष्ट्र बैंक समक्ष पेश गरी सोको कार्यान्वयन गर्नुपर्ने नयाँ व्यवस्था गरेको छ। त्यस्तै बैंक तथा वित्तीय संस्थाबाट शेयर धितोमा प्रभाव हुने मार्जिन प्रकृतिको कर्जा एक व्यक्ति वा संस्थाले एक वित्तीय संस्थाबाट अधिकतम 4 करोड रुपैयाँ र समग्र वित्तीय प्रणालीबाट अधिकतम 12 करोड रुपैयाँसम्म मात्र लिन सक्ने व्यवस्थामा पनि परिमार्जन गरेको छ। नेपाल चेम्बर अफ कमर्सका अध्यक्ष राजेन्द्र मल्लले राष्ट्र बैंकले मौद्रिक नीतिको समीक्षामा तरलता व्यवस्थापन गर्ने नीति समावेश गर्न नसकेको बताएका छन्। मौद्रिक नीतिको समीक्षाको विषयमा प्रतिक्रिया दिँदै उनले बजारमा रहेको तरलता हाहाकारको व्यवस्थापन गर्ने नीति ल्याउन नसकेको बताएका हुन्। अध्यक्ष मल्लले बैंकमा देखिएको तरलतालाई सहज बनाउनका लागि मौद्रिक नीतिले छोटो समयको लागि बैंक तथा वित्तीय संस्थाहरूको कर्जा निक्षेप अनुपात सीडी रेशियो बढाएको बताए। तर 2079 असार मसान्तसम्ममा निर्धारित सीमाभित्र कायम गर्ने कार्ययोजना सञ्चालक समितिबाट स्वीकृत गराई राष्ट्र बैंक समक्ष पेश गरी सोको कार्यान्वयन गर्नुपर्ने नयाँ व्यवस्था छोटो समयको लागि मात्रै भएको बताए। यसपालिको चाहिँ आएको समीक्षामा जुन अहिले एउटा तरलता अभाव छ त्यसलाई चाहिँ राष्ट्र बैंकले एड्रेस गर्न सकेन। सर्ट टर्मको लागि केही त्यो सीडी रेशियो सञ्चालक र म्यानेजमेन्टको डिसिजनमा केही बढाए पनि फेरि असार मसान्तमा चाहिँ फेरि 90%मै त्यो सीडी रेशियोलाई झार्नुपर्छ भन्ने छ त्यो चाहिँ निरन्तरता जस्तो भएन। सर्ट टर्मको लागि भयो र लङ टर्ममा चाहिँ यो तरलता चाहिँ मुलुकमा अभावै हुन्छ र राष्ट्र बैंकलाई हामीले चेम्बरको तर्फबाट के सुझाएका छौँ भने कि त चाहिँ सीडी रेशियो विगत गएको वर्ष जस्तै 85%मै कायम गर्नु पर्यो, किनभने त्यसमा बैंकलाई भएको आफ्नो कोर क्यापिटलबाट पनि उसले इन्भेस्ट गर्ने मौका पाउँछ भनेदेखि। अन्यथा यो सीडी रेशियोलाई 90 को ठाउँमा 95 गरिदियो भने तरलताको चाहिँ जुन अभाव छ मुलुकमा केही सुधार हुन्छ र चाहिँ अहिले जुन हामी घरमै बसिरहेका छौँ, बैंक ब्याज कोभिडकै उसमा छौँ, निरोगी नेपाल नै छौँ हामी, अलिअलि चलायमान मात्र भएको अवस्था छ हैन। र चाहिँ यो ब्याज दर चाहिँ घर बस्दा बस्दै 2-3% यो चाहिँ सीडी रेशियो 90% गर्दाखेरि ब्याज दर बढेको अवस्था छ। यसले चाहिँ राष्ट्र बैंकले पुनर्मूल्याङ्कन गर्नुपर्छ भन्ने कुरा चाहिँ नेपाल चेम्बरको तर्फबाट हामीले चाहिँ आफ्नो सुझाव पनि पेश गरिसकेका छौँ। अध्यक्ष मल्लले अहिले पनि नेपाल कोरोना महामारीबाट मुक्त नभएको बताए। अहिले पनि मुलुकको अर्थतन्त्र केही मात्र चलायमान भएको अवस्था रहेको उनले उल्लेख गरे। उनले मौद्रिक नीतिले बैंक तथा वित्तीय संस्थाको कर्जा निक्षेप अनुपात 90% बनाउँदा उद्योगीहरूले लिएको बैंकको ब्याज घर बस्दा बस्दै प्रत्येक महिनामा 3% सम्म बढ्दै जाँदा व्यवसाय थप मार्कामा परेको बताए। राष्ट्र बैंकले उद्योगी व्यवसाय मैत्री मौद्रिक नीति बनाउन सीडी रेशियोलाई पुनर्विचार गर्नुपर्ने बताए। मौद्रिक नीतिमा बैंक तथा वित्तीय संस्थाहरूले कर्जा निक्षेप अनुपात सीडी रेशियो 2079 असार मसान्तसम्ममा निर्धारित सीमाभित्र कायम गर्ने कार्ययोजना सञ्चालक समितिबाट स्वीकृत गराई राष्ट्र बैंक समक्ष पेश गरी सोको कार्यान्वयन गर्नुपर्ने नयाँ व्यवस्था गरेको छ। राखेपको सदस्य सचिवमा टङ्कलाल घिसिङ नियुक्त। मन्त्री परिषदको सिफारिसमा घिसिङलाई सदस्य सचिवमा जिम्मेवारी। सरकारले राष्ट्रिय खेलकुद परिषद राखेपको सदस्य सचिवमा टङ्कलाल घिसिङलाई नियुक्त गरेको छ। सिंहदरबारमा सोमबार बसेको मन्त्री परिषद बैठकले घिसिङलाई सदस्य सचिव बनाउने निर्णय गरेको हो। युवा तथा खेलकुद मन्त्रालयको प्रस्तावमा मन्त्री परिषदले सदस्य सचिवको निर्णय गरेको हो। खेलकुद मन्त्री महेश्वर गहतराजले सदस्य सचिवका लागि 3 जनाको नाम मन्त्री परिषदमा पेश गरेका थिए। उनले माओवादीका बागमती प्रदेश कमिटी सदस्य समेत रहेका नेपाल रग्बी संघका अध्यक्ष टङ्कलाल घिसिङ, अच्युतम लामिछाने र ममता श्रेष्ठको नाम मन्त्री परिषदमा पेश गरेका थिए। मन्त्रालयले गठन गरेको सदस्य सचिव सिफारिस समितिले 3 जनाको नाम सिफारिस गरेको थियो। आइतबार साँझ सिफारिस समितिले घिसिङ सहित 3 जनाको नाम मन्त्रालयलाई सिफारिस गरेको थियो। सरकारले कार्तिक 1 गते तत्कालीन राखेप सदस्य सचिव रमेश कुमार सिलवाललाई पदमुक्त गर्ने निर्णय गरेको थियो। सरकारको निर्णय विरुद्ध रमेश कुमार सिलवालले सर्वोच्च अदालतमा रिट दायर गरेका छन्। सरकारले राखेपको रिक्त रहेको सदस्य सचिव पदमा खेलकुद ऐन अनुसार नयाँ नियुक्ति गरेको हो।
शहरी विकास मन्त्री रामकुमारी झाँक्रीले बस्ने घर तथा शहर सुरक्षित र बस्न लायक हुनुपर्ने बताएकी छिन्। सोमबार पुल्चोक इन्जिनियरिङ क्याम्पसले आयोजना गरेको रेट्रोफिटिङ परीक्षण कार्यक्रममा बोल्दै मन्त्री झाँक्रीले यस्तो बताएकी हुन्। मन्त्री झाँक्रीले नेपाल प्राकृतिक प्रकोप, भूकम्प, बाढी पहिरो जस्ता समस्याले जोखिममा रहेको बताइन्। उनले अहिले पनि नेपालको जनसङ्ख्याको ठूलो हिस्सा भूकम्प जस्ता प्राकृतिक प्रकोपको जोखिम स्थानमा बसोबास गरिरहेको बताइन्। शिक्षालयहरूले जोखिम न्यूनीकरण गराउने, जागरण ल्याउने गरी काम गर्न सके प्राकृतिक विपत्तिबाट हुने क्षतिलाई कम गर्न सकिने बताइन्। हामीले घर अथवा बिल्डिङ एकाडेमियामा पढ्ने बेलामा चाहिँ ठुल्ठुला पिलर हालेका घरहरू, बिल्डिङहरू हुन्छन् भन्ने चाहिँ पढियो। त्यसै कारणले हामी यति जोखिमपूर्ण ठाउँमा जन्म्यौँ, हाम्रो ठुलो जनसङ्ख्याको हिस्सा आज पनि त्यही छ भन्ने कुरा देखिन्छ। र आज जुन प्रयास पुल्चोक क्याम्पसले गरिरहेको छ धेरै सहयोगी हातहरूको साथमा, यो धेरै नै महत्त्वपूर्ण छ जस्तो लाग्छ मलाई। त्यस कारणले हाम्रो जोखिममा परेका बस्तीहरूमा चाहिँ यो अनुसन्धान र यसले दिने प्रयास र हामीले सरकारको तर्फबाट गर्ने प्रयास अनि नागरिकले आफूले पनि स्वतःस्फूर्त आफ्ना घरहरूलाई, बासहरूलाई सुरक्षित बनाउनुपर्छ भन्ने एक प्रकारको जागरणको लागि पनि यो महत्त्वपूर्ण छ। र एकाडेमियामा त यस्ता धेरै नै महत्त्वपूर्ण छ भन्ने लाग्छ मलाई। भर्खरै अनुसन्धान गरिसके पछाडि आएका परिणामहरूले जुन कार्यक्रममा हामीले इन्ट्रोड्युस गरेर जान्छौँ त्यसका पछाडि केही सफलताहरू पनि अवश्य हुन्छ जस्तो लाग्छ। मन्त्री झाँक्रीले जनतालाई उचित वासस्थान दिन नेपाल सरकारले काम गरिरहेको बताइन्। सरकारले यस विषयमा योजनाबद्ध विकास, आवासको हक सुनिश्चित गर्ने उद्देश्य सरकारको रहेको बताइन्। 2072 सालको भूकम्पबाट भत्किएका घर पुनर्निर्माणको काम अन्तिम चरणमा पुगेको समेत बताइन्।